नमस्कार, म मनोज दाहाल। हामी विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि भाषण गर्ने अवसर आउँछ र त्यो भाषण गर्दाखेरि चाहिँ कसरी सुरुवात गरियो भने त्यो भाषण एकदमै इफेक्टिभ हुन्छ त। हामीले सुरुवात गर्दाखेरि केही कुराहरू ध्यान दिन सक्यौं भनेदेखि त्यो भाषण एकदमै राम्रो हुन्छ अनि सुन्नेहरूले पनि तपाईलाई एकदमै राम्रो मान्छन् अथवा तपाई राम्रो भाषण गर्नेहरू मध्येको एकमा गनिनुहुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि केही कुराहरू छन्। यी कुराहरू तपाईले पूरा गर्नुभयो भनेदेखि तपाईको भाषण तपाईले प्रस्तुत गर्न खोजेको कुरा एकदमै राम्रो हुन्छ। भनिन्छ नि, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन हो। यदि तपाईले फर्स्टमै राम्रो इम्प्रेसन पार्न सक्नुभयो भनेदेखि के हुन्छ त भन्दाखेरि अन्त्यसम्म पनि तपाईको इम्प्रेसन एकदमै राम्रो हुन्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि सुरुवातमा भाषण कसरी गर्ने, कसरी थालनी गर्ने भन्ने कुरामा ख्याल गर्नु पर्यो हो। आज म तपाईलाई कुनै पनि कार्यक्रमहरुमा भाषण गर्दाखेरि सुरुवात कसरी गर्ने अनि त्यसको अन्त्य कसरी गर्ने, यो दुईटै कुराहरूलाई म तपाईमाझ राख्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब सुरु गरौं। आज हामी कुनै कार्यक्रममा जाँदै गर्दाखेरि हामीले आफ्नो कुराहरू व्यक्त गर्नु पर्यो। व्यक्त गर्दाखेरि चाहिँ सुरुवात कसरी गर्ने त, जसले गर्दाखेरि चाहिँ भाषण एकदमै इफेक्टिभ होस्, सुन्ने मान्छे पनि तपाईप्रति इम्प्रेस होस् अनि मैले भन्न खोजेको कुराहरू पनि एकदमै राम्रो होस् भन्नको लागि के गर्ने त भन्दाखेरि तपाईले आफूमा कन्फिडेन्ट ल्याउनु पर्यो हैन। कन्फिडेन्स सहित तपाई के गर्नु पर्यो त, अगाडि जानु पर्यो। जब तपाईको नाम आउँछ, कार्यक्रम उद्घोषकले तपाईको नाम भन्नुहुन्छ, अब भने आफ्नो कुरा व्यक्त गरिदिनु हुनको लागि श्री फलानुज्यूलाई हार्दिक अनुरोध गर्दछु। जब उहाँले आफ्नो नाम भन्नुहुन्छ त्यसपछि तपाई आफ्नो स्थानबाट उठ्नुहुन्छ अनि मञ्चसम्म जानुहुन्छ र मञ्चमा गइसके पछाडि अब तपाईले गर्ने के त, कसरी सुरुवात गर्ने, के गरेर सुरुवात गर्ने त हो, यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। अब तपाईले सुरुवात गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि तपाई मञ्चमा जानुहुन्छ अनि एकपटक मुस्कान दिनुहुन्छ, मुसुक्क मुस्कुराउनुहुन्छ अनि त्यसपछि सबैतिर एकपटक हेर्नुहुन्छ। त्यहाँ उपस्थित जति पनि सहभागीहरू छन् सबैलाई हेर्नुहुन्छ अनि बल्ल तपाई अगाडि बढ्नुहुन्छ। भन्नुको मतलब तपाईले सुरुवात कसरी गर्नुभयो त भन्दाखेरि मुस्कान सहितको आई कन्ट्याक्टबाट हो। तपाईले मुस्कान दिनुभयो अनि सबैलाई एकपटक नजर लगाउनु भयो अनि बल्ल तपाई अगाडि बढ्नुभयो। भनेको मुस्कान सहितको आई कन्ट्याक्ट गर्नुभयो अनि त्यसपछि मात्रै तपाई अब अगाडि बढ्नुभयो। भनेपछि मुस्कान सहितको आई कन्ट्याक्ट भएपछि अब के गर्ने त भन्दाखेरि अब जाने तपाई अर्को स्टेपमा के गर्नु पर्यो त भन्दा आइस ब्रेक गर्नु पर्यो। आइस ब्रेक भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ उपस्थित भएका मानिसहरू भाषण सुन्दाखेरि दिमाग खराब भइरहेको हुन्छ क्या कतिपयलाई चाहिँ हैन। भाषण भन्ने बित्तिकै चाहिँ अल्छी लाग्दो भइरहेको हुन्छ। तपाई हामी सबैजनालाई विभिन्न कार्यक्रमहरुमा जाने, नाचगानको कार्यक्रम छ भने त्यहाँ एकदमै रमाइलो हुन्छ, तर भाषण छ है भन्ने बित्तिकै चाहिँ के हुन्छ, हामीलाई अल्छी लाग्छ हैन। तर त्यो अल्छीपनालाई नहोस् अथवा त्यो मानिसहरूले अल्छी मान्ने कुरालाई चाहिँ दूर गर्न सकौं भन्नका लागि चाहिँ यी स्टेपहरू तपाईले फलो गर्नुपर्छ। के गर्नुभयो त, मुस्कान सहितको आई कन्ट्याक्ट गर्नुभयो, त्यसपछि अब तपाई आइस ब्रेक गर्नुहुन्छ। आइस ब्रेक भनेको चाहिँ कुनै पनि छोटो कथा हैन, कसैले भनेको भनाए अथवा गजलको छोटो तुक्का, मुक्तकको तुक्का, चुड्किला, यस्ता कुराहरूले तपाईले सुरुवात गर्नुहुन्छ हैन। त्यो भयो भने चाहिँ के हुन्छ भने नि, एउटा जस्तै कुनै एकजना व्यक्ति एकदमै गरुङ्गो भारी बोकेर उकालो चढ्दैछ, एकदमै घाम लागिरहेको छ, चर्को घाम लागिरहेको छ अनि भारी बोकेर उकालो चढिरहेको छ, पसिनाले एकदमै लतपत भएको छ। त्यस्तो व्यक्तिलाई तपाईले चिसो पानी लगेर दिनुभयो भने कस्तो हुन्छ होला, कस्तो महसुस गर्छ होला त्यो मान्छेले हो। यो आइस ब्रेकले पनि त्यस्तै काम गर्छ। भन्नुको मतलब भाषण सुन्दा मानिसलाई दिमाग खराब भइराखेको हुन्छ, कहिले चाहिँ यो कार्यक्रम सकिन्छ भनिराखेको हुन्छ मान्छेले, अनि त्यो अवस्थामा तपाईले गएर
मजाको आइस ब्रेक गरिदिनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो मानिस एकदमै खुसी हुन्छ, अथवा तपाईँलाई जतिले हेरिराखेका छन् उनीहरू चाहिँ एकदमै खुसी हुन्छन्, तपाईँप्रति इम्प्रेस हुन्छन् होइन। त्यहाँ चाहिँ तपाईँले उसले चाहिँ त्यो खाना खाँदै गर्दाखेरि पाएको मिठो अचार पाएको फिल गर्छ हो भनेको भाषणको बिचमा त्यो आइस ब्रेकले चाहिँ त्यस्तै खालको काम गर्छ। भनेपछि तपाईँले के गर्नु पर्यो त, मुस्कान सहितको आई कन्ट्याक्ट गर्नु पर्यो, त्यसपछि आइस ब्रेक गर्नु पर्यो। अब आइस ब्रेक गरिसके पछाडि तपाईँले आइस ब्रेक गर्नुभयो, मैले अघि पनि भनिसकेको छु आइस ब्रेक लामो हुनु हुँदैन, एकदमै छोटो, तपाईँले 15-20-30 सेकेन्ड भित्रमा चाहिँ त्यो काम सकिसक्नुपर्छ। अनि त्यस पछाडि आइस ब्रेक पछि तपाईँ बल्ल क्रमबद्ध सम्बोधनमा जानुहुन्छ। जब औपचारिक कार्यक्रममा त सम्बोधन अपरिहार्य मानिन्छ होइन, हो भनेपछि अब बल्ल तपाईँ क्रमबद्ध सम्बोधनमा जानुहुन्छ। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत कार्यक्रम हलमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू के गर्ने, हाम्रो कार्यक्रमहरूमा चाहिँ के गर्ने चलन छ भन्दाखेरि नाम लिने होइन, नजानी सोधी नाम लिने यस्तो चलन छ। तपाईँले त्यो गर्नु भएन। तपाईँले सम्बोधन गर्दाखेरि चाहिँ के गर्नु पर्यो, मैले अगाडि पनि भिडियो हालिसकेको छु, तपाईँले सम्बोधन कसरी गर्ने भन्ने हेर्नको लागि तपाईँले अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। भनेदेखि तपाईँले सम्बोधन गर्दाखेरि चाहिँ नाम लिने होइन, एकदमै छोटोमा सम्बोधन गर्नु पर्यो। अब बल्ल तपाईँले सम्बोधन पनि सक्नुभयो, त्यस पछाडि के गर्नुहुन्छ, अनि बल्ल तपाईँ विषयवस्तुमा प्रवेश गर्नुहुन्छ। त्यो कार्यक्रम केसँग सम्बन्धित हो, कस्तो खालको कार्यक्रम हो र तपाईँले प्रस्तुत गर्ने कुरा चाहिँ के हो त, बल्ल तपाईँ त्यो अवस्थामा प्रस्तुत हुनुहुन्छ, अथवा तपाईँ बल्ल विषयवस्तुमा पुग्नुहुन्छ अनि आफ्ना कुराहरू राख्न सुरु गर्नुहुन्छ। सुरु गर्दै गर्दाखेरि फेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रा नेपाली कार्यक्रमहरूमा चाहिँ म स्टेजमा गइसकेपछि अलि लामो बोल्न पाएँ भने त म त एकदमै राम्रो हुन्थेँ, तर यो एकदमै गलत कुरा हो। तपाईँले अगाडि गएर बोल्दाखेरि लामो बोल्नुपर्छ भन्ने जरुरी छैन। अघि नै पनि भनिसकेका छौँ, भाषण सुन्दा सुन्दा मान्छेलाई दिक्क भइरहेको हुन्छ, अनि तपाईँ जानुहुन्छ फेरि एकदमै लामो भाषण गरिदिनुहुन्छ भनेपछि तपाईँको कुरा अर्कोले सुन्दैन। जब तपाईँले बोलेको कुरा अर्कोले सुनिराखेको छैन भने तपाईँको भाषणको के मतलब भयो होइन र। भनेपछि के हुनु पर्यो भन्दाखेरि ओहो यो मान्छे त अझै बोल्दै हुन्थ्यो नि, ओहो कस्तो राम्रो बोलिरहेको छ, कस्तो राम्रो भनिरहेको छ, कस्तो राम्रो कुरा गरिरहेको छ भन्दै तपाईँले आफ्नो भाषण सक्ने हो होइन। राम्रो हुँदै त्यो कुरा सक्यो भने चाहिँ अर्कोचोटि फेरि खोजी हुन्छ नि त होइन। हो त्यो कुरालाई ख्याल गरेर के गर्नु पर्यो भन्दाखेरि विषयवस्तुमा प्रवेश गरिसके पछाडि आफ्ना कुराहरू राख्दै गर्दा के गर्नु पर्यो त भन्दाखेरि थोरै बोल्नु पर्यो र बोलेको कुरा स्पष्ट पार्नु पर्यो। थोरै बोल्ने तर बोलेको कुरा स्पष्ट पार्ने। त्यो विषय के हो, के विषयसँग सम्बन्धित कार्यक्रम हो, त्यो विषयमा आफ्नो कुरा राख्ने, तर एकदमै थोरै र स्पष्ट कुरा राख्नु पर्यो। त्यसपछि तपाईँले त्यो कुरा पनि राख्नु पर्यो। अब तपाईँ के गर्नु पर्यो त, बिट मार्नतर्फ लाग्नु पर्यो, अब अन्त्य गर्नतर्फ लाग्नु पर्यो। अब त्यसो गर्दाखेरि चाहिँ हाम्रा कार्यक्रमहरूमा हामी विभिन्न कार्यक्रमहरूमा जान्छौँ के आफ्नो कुरा राखिसक्ने अनि हुन्छ धन्यवाद भन्ने बिदा हुने होइन, त्यस्तो चलन छ। तर कुनै पनि कुराको सुरुवात गरिसके पछाडि त्यसको अन्त्य हुन जरुरी छ होइन र अन्त्यलाई पनि एकदमै राम्रो तरिकाले गरियो भने त्यो सुनमाथि सुगन्ध हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले अन्त्य गर्दाखेरि पनि के गर्नु पर्यो त भन्दाखेरि कृतज्ञता प्रकट गर्दै बिदा हुनु पर्यो। तपाईँ जब आफ्ना कुराहरू राखिसक्नुहुन्छ त्यस पछाडि कृतज्ञता प्रकट गर्दै बिदा हुनु पर्यो। भन्नुको मतलब मलाई यो अवसर दिनुभयो, मेरा मनका केही कुराहरू व्यक्त गर्ने अवसरका लागि म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। यसरी तपाईँ बिदा हुनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। भनेपछि तपाईँले के गर्नु पर्यो, ती केही कुराहरूलाई फलो गर्दै सुरुवात कसरी गर्ने अनि अन्त्य कसरी गर्ने भन्ने कुरामा ख्याल गर्नु पर्यो। सुरुवात गर्दाखेरि कसरी गर्नु पर्यो त भन्दाखेरि मुस्कान सहितको आई कन्ट्याक्ट गर्नु पर्यो। जब मुस्कान सहितको आई कन्ट्याक्ट सक्नुहुन्छ तपाईँले एकदमै छोटो र सुन्दाखेरि मजा आउने खालको आइस ब्रेक गर्नु पर्यो। आइस ब्रेक गरिसक्नुभयो अनि आइस ब्रेक पछाडि तपाईँले क्रमबद्ध सम्बोधन गर्नु पर्यो। सम्बोधन एकदमै छोटो हुनु पर्यो र त्यो सम्बोधन सकिसके पछाडि बल्ल तपाईँ विषयवस्तुमा
प्रवेश गर्नु पर्यो र विषयवस्तुमा प्रवेश गरिसके पछाडि के गर्नु पर्यो, बोल्दै जाँदाखेरि छोटो बोल्नु पर्यो र बोलेको कुरालाई स्पष्ट पार्नु पर्यो, प्रष्ट कुरा राख्नु पर्यो। अनि जब तपाईले त्यो पनि गरिसक्नुहुन्छ, आफ्ना कुराहरू व्यक्त गरिसक्नुहुन्छ, त्यस पछाडि तपाईले के गर्नु पर्यो त भन्दा कृतज्ञता प्रकट गर्दै बिदा हुनु पर्यो। मलाई यो अवसर दिनुभयो आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाई यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार भनेर तपाईँ बिदा हुनु पर्यो। यति गर्नुभयो भनेदेखि तपाईको भाषण एकदमै राम्रो हुनेछ, तपाईको भाषण एकदमै स्पष्ट हुनेछ, तपाईको भाषण सुन्दाखेरि मजा आउनेछ, तपाईले बोलेको कुरा सुन्दाखेरि चाहिँ मान्छे अल्छी मान्ने छैन। यो कुरालाई तपाईले फलो गर्नुहोला। पक्कै पनि आज हामीले भाषणको सुरुवात कसरी गर्ने, बीचमा कस्ता कुराहरू राख्ने र अन्त्य कसरी गर्ने भन्ने विषयमा कुराकानी गरेका छौँ। तपाईलाई हाम्रा यी विषयवस्तुहरू मन परिराखेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हाम्रो भिडियोहरू सेयर गरिदिनु होला अनि आफ्ना साथीहरूलाई पनि देखाइदिनु होला। यस्तै विभिन्न भिडियोहरू हेर्नको लागि, हाम्रो च्यानलसँगै रहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। पब्लिक स्पिकिङसँग जोडिएका अनि विभिन्न मोटिभेसनल स्टोरीहरूको साथमा हामी फेरि पनि आउने नै छौँ। बिदा हुन्छु, नमस्कार।